नमस्कार। समाजको आवाज .com टेलिभिजन मार्फत आज म यो नेपाली सेनाको इतिहासमा मैले जानेको कुरा यहाँहरूलाई अलिकति बताउँछु। म सुरुमा अनुरोध गर्छु कि यो इतिहास भनेको कुरा प्रमाणको आधारमा सुधार हुँदै जान्छ। मैले बोलेका कुराहरूमा कमी कमजोरी हुन सक्छन्, यहाँहरूले सुझाव दिन सक्नुहुन्छ, सुधार्न सक्नुहुन्छ। यो मेरो विशेष अनुरोध हो। र यो नेपाली सेनाको विषयमा मैले भन्नुपर्दाखेरि सबैभन्दा पहिला हरेक देशमा एउटा सेना दिवस मनाइन्छ। यो संसारभरि यो पछि विशेष गरेर दोस्रो विश्वयुद्धपछि यो सेना दिवस मनाउने अथवा आर्मी डे मान्ने प्रचलन सुरु भयो र धेरै उपनिवेशबाट स्वतन्त्र भएका मुलुकहरू, ब्रिटिसको उपनिवेशबाट, फ्रान्सको उपनिवेशबाट, पोर्चुगिजको उपनिवेशबाट, भनौँ अब जापानको उपनिवेशबाट यी मुलुकहरूले चाहिँ त्यो स्वतन्त्र भएको देश स्वतन्त्र भएको दिनलाई मान्छन् प्राय। तर मेरो देश नेपाल गौरव साथ भन्नुपर्छ, अहिलेसम्म कहिले पनि हामीले स्वतन्त्रता दिवस मनाउनु परेको छैन। यो तपाईको पुर्खाको, मेरो पुर्खाको, हाम्रो पुर्खाको बलिदानी हो। यो यत्रो ब्रिटिसले संसार खाँदा, त्यत्रो हिन्दुस्तान भन्थे पहिला, त्यो साम्राज्य खाँदा यो नेपाल बच्यो। कसरी बचाए, जसरी बचाए बचाए र हामी स्वतन्त्र छौँ। यो हाम्रो गौरव हो। र अब नेपाली सेनाको पनि एउटा यो सेना दिवस मनाउने परम्परा धेरै पछि सुरु भयो। यो परम्परा चाहिँ अथवा यो कसरी, यो कुन आधारमा मानिन्छ त भन्दा मैले भने कि देशको जन्म भएको दिनमा कहिले खडा भयो, देश छुट्टै एउटा खडा हुन सक्छ बीचमा, जस्तो इजरायल खडा भयो, पछि खडा भएको हो त्यो। अब अफ्रिकन कन्ट्रिजहरूमा पनि अब अहिले भर्खरै नयाँ नयाँ देशहरू खडा भइरहेछन्। तिनीहरूको देश जन्मेको दिनमा खडा हुन सक्छ। अर्को अहिले मैले यहाँहरूलाई निवेदन गरिसकेँ, यो विभिन्न कालखण्डमा अर्काको दास भएर अथवा उपनिवेशमा रहेका देशहरू स्वतन्त्र भएका मितिबाट त्यहाँबाट सेनाको एउटा सेना दिवस खडा भएको छ। संसारका प्राय अहिले भारतको, पाकिस्तानको, भारतले एक दिन अगाडि मनाउँछ, भारत पाकिस्तानले अर्को दिनमा मनाउँछ। अब अरू अफ्रिकन कन्ट्रीहरूमा यो विशेष गरेर यो कमनवेल्थ कन्ट्रिज भन्ने छ। अहिले पूर्व बेलायतको एउटा उपनिवेशमा रहेका यो एउटा समूह छ। कमनवेल्थ कन्ट्रिजको चाहिँ यो स्वतन्त्रता दिवस सेनाको चाहिँ ब्रिटिसबाट स्वतन्त्र भएको दिनमा मनाउँछ उनीहरूले। र अर्को के पनि हुन्छ भन्दा सेनाले गरेको एउटा अविस्मरणीय कार्य, लडाइँ लडेर कुनै ठुलो एउटा भूमि कब्जा गरेको, ठुलो एउटा दुश्मनलाई पराजित गरेको एउटा रिमार्केबल इभेन्ट भन्छ अङ्ग्रेजीमा। यसलाई पनि एउटा विजय उत्सवको रूपमा पनि सेना दिवस मानिन्छ भन्दा मैले तीन चारवटा यहाँहरूलाई यो कसरी यसलाई निर्धारण गरिन्छ भने मैले भने भन्दा अब नेपाली सेनाको सेना दिवस यो माथिको कुनै पनि यो आधारमा खडा छैन। किन भन्दाखेरि हामीलाई कुनैबाट स्वतन्त्र हुनु पनि परेन र अहिले जुन सेना दिवस मनाइएको छ यो नेपालमा राजा वीरेन्द्रको पालासम्म सेना दिवस भन्ने थिएन, आर्मी डे भन्ने थिएन। र राजा वीरेन्द्रले सेनालाई माया गर्थे, अन्त महेन्द्रले पनि गरे, अब पछि पनि गरे, नगरे सबैले गरे भन्दा उहाँले यो प्रधान सेनापति महारथी सच्ची शमशेर राणा प्रधान सेनापति हुँदा यो
उसमा यो टुडी खेलमा शिवरात्रिको बढाइहरू भइरहेको थियो र त्यतिखेर राजा वीरेन्द्रले प्रधान सेनापति सचिसन राणालाई सोधेका थिए, चिफ नेपाली सेनाको आर्मी डे किन छैन, यो परम्परा एउटा बसालौँ भने। त्यसपछि अब त्यो कार्यक्रम सकियो, उनी दरबार छिरे। अब सेनाले एउटा विभिन्न प्रपोजल लगेको थियो भन्ने सुने मैले, र त्यसपछि राजा वीरेन्द्रले के भनेका छन् ती प्रपोजल मध्ये भन्दा, एउटा प्रस्तावहरू मध्ये भन्दा, अब हामीले एउटा आर्मी डे मनायौँ, घोडाजात्रा मनाउँछौँ, फुलपाती मनाउँछौँ, यो तीनटा पर्वहरू मनाइरहेछौँ आर्मीले भन्दा, यो ठुलो खर्च हुन्छ फुलपातीको बनाइको लागि। उपत्यकाका वरिपरिका पल्टन आएका छन्, अधिराज्यभरिका पल्टन आएका हुन्छन्, त्यो नाच देखाउन, यो देखाउन, त्यो देखाउन, कहाँदेखि दुःख छ, खर्च छ। हिँड्छन् तिनीहरू चाहिँ दिउँसो टुँडी खेल्न, परेड खेल्नलाई। यहाँ चाहिँ लक्ष्मीनिवास महाराजगञ्जदेखि हिँडेका छन्, उहाँ चाहिँ लगन खेलदेखि हिँडेर आइरह हुन्छन् भन्दाखेरि यो दुःख हुन्छ। त्यो भएको हुनाले खर्च र दुःखको कटौतीको लागि यही शिवरात्रिलाई हामीले आर्मी डे माने कसो होला, यो कारणले, यसको पृष्ठभूमि यो हो। यो भनेपछि सेनाले अब यो राम्रो सरकार यही भन्यो, अब त्यही अनुसारको विशुद्ध यो खर्च कटौती, दुःख कटौतीको लागि त्यसपछि यो सेना दिवस मनाउन थाल्यो शिवरात्रिको दिनमा। र अहिले आएर अब यो शिवरात्रि हिन्दू मात्रैको यो दिनमा नेपाली सेनाले यो गर्यो त्यो गर्यो भनेर विभिन्न पत्रकारहरू लेखिरहेको हुनुहुन्छ। उहाँहरूलाई अब खास बुझाउन सकेको पनि छैन। र अब यो रह्यो यो परम्परा, र यसमा नेपाली सेनाले अथवा पत्रकारहरूले चाहिँ के बुझ्नुपर्छ भने, हो महादेवको त्रिशूल यहाँ चाहिँ यो सृष्टि र संहार गर्ने महादेव हुन्, भैरवको रूप अवतार गर्ने महादेव हुन्, र यहाँ आर्मी हेडक्वार्टरको चिन्ह डम्बरू छ, त्रिशूल छ, त्यो महादेवको प्रतीक हो। महादेव भोग खाँदैनन्, महादेव भोग खान्छन्। अब विभिन्न रूपमा महादेव अब बिख खान्छन्, भोग खान्छन्। अब त्यसपछि बलिपूजा खाँदैनन्, विभिन्न रूप छन् भन्दा त्यो चाहिँ एउटा सृष्टि संहार गर्ने एउटा रूपका मा एउटा यो डम्बरू त्रिशूलको हामीले एउटा चिन्ह लगाएकै हौँ। र यदि हामीले यो लगाइन्छ भनेदेखि थुप्रै हाम्रो भैरवको चाहिँ तपाईँको हामीले मान्छौँ भनेदेखि, भैरवको नामबाट पल्टन खडा भएको छन् भन्दाखेरि यो शिवरात्रिको दिनमा आर्मी डे मनाउनु यो राम्रो छ, यो सही कुरा हो। र तर यो मेरो एउटा पुष्ट्याइ हो। तर मैले भने यहाँ सम्पूर्ण आम नेपालीहरूलाई यो शिवरात्रिलाई अथवा हिन्दू धर्मलाई मात्रै उ गरेर यो कदापि गरेको थिएन। मैले भने दुःख, खर्च, पसिना, मेहनतको एउटै कामले एक पन्त दो काज, एउटा बाटो दुईटा काम पुरा गरिएको थियो। अब यहाँनिर फेरि अलिकति एउटा प्रश्न के गर्छु भन्दा, नेपाली सेनाले फुलपातीको बढाइ गर्छ, घोडेजात्रा मनाउँछ, यो शिवरात्रिको पर्व मनाउँछ, तर यो सेनाको काम होइन। यो सैनिक, यो चाहिँ अभ्यासभित्र पर्ने चिजहरू होइन। यो मल्लकालदेखि, त्यसपछि पृथ्वीनारायण शाहले त्यही मल्ल, जयस्थिति मल्ल कि जयप्रकाश मल्लको थितिमितिलाई उहाँले बोक्नुभयो। सबैलाई थाहा छ, कान्तिपुरमा 1825 को इन्द्र जात्रामा विजय प्राप्त गरिसकेपछि त्यही दिनमा राति सधैँ सबैभन्दा पहिला गएर त कुमारीलाई ढोग्ने राजा त पृथ्वीनारायण शाह हुन् नि। तुरुन्त ढोगेका छन् उनले कुमारी, जिउँदो कुमारीलाई खुट्टामा। भनेपछि त्यही संस्कार संस्कृतिलाई उहाँले बोकेर यो घोडा कुदाउने मल्लको राजाहरूको पालाको हेर्नुहोस्। यहाँहरूले पाटनमा, भक्तपुरमा, कता कता त्यहाँ पनि यो घोडा कुदाइन्छ, घोडा जात्रा हुन्छ, एउटा घोडा कुदाइन्छ त्यहाँ। काठमाडौँ पनि त्यस्तै थियो। अब यसलाई पछि गएर यो राजधानी हुन गयो। राणाहरूको पालामा अब पछि यसलाई विकास कस्तो हुँदैन, थुप्रै घोडा कुदाउने यो एउटा समाजले गर्ने, वास्तवमा भन्दा अहिले नगरपालिकाको जिम्मा हो। यो शिवरात्रि
यो संस्कृति पर्यटन मन्त्रालयले मनाउने एउटा चाड हो। त्यो घोडाजात्रा पनि त्यही हो, नगरपालिका समाजले गर्ने चाड हो। यो फुलपाती यो यस्तै हो। यो भन्दा मैले यहाँनिर यहाँलाई के निवेदन गरेँ भन्दा, परापूर्वकालदेखि राजाले, जनताले, समाजले सेनासँग मिलेर गर्दै आएको एउटा इभोल्युसन, यसको एउटा इभोल्युसन थियो यो। त्यसलाई नेपाली सेनाले अहिले थामिरहेको छ, धानिरहेको छ। खल्तीबाट पैसा हालेर, खल्ती भनेको नेपाली सेनाको फन्ड खर्च गरेर। मेची महाकालीको सेना आएर यहाँ चाहिँ तपाईँको टुडी खेलमा नाचिरहेका छन्, परेड देखाइरहेका छन्। वास्तवमा यो चाहिँ यो नेपाल सरकार, यो संस्कृति मन्त्रालय अन्तर्गत र नगरपालिकाको जिम्मा हो यो। र अब यो आम नेपालीले बुझ्नुपर्छ। अब म यति पनि भन्न मलाई हिचकिचाउँदैन कि यत्रो खर्च दुःख भइरहेछ। यो नेपाली सेनाले कति खर्च गर्छ भन्दा अब हामीले विचार गर्ने हो कि यो खर्च पर्छ हामीले नगरपालिकासँग किन नलिने? यो सेनाको होइन, यो पटक्कै होइन। यो भन्दा यो चिजहरूलाई अब हामीले बिस्तारै हस्तान्तरण गर्दै पनि जानुपर्छ। यो चिजहरू यो सैनिक कार्यक्रम होइन। यो हो, त्यहाँभित्र अब सैनिक हामीले युद्ध कलाहरू देखाइन्छ, सेनाको तपाईँको परेड, पिटी परेड देखाइन्छ त्यहाँ। त्यसलाई एउटा आकर्षक बनाइया मात्रै हो। यो गीत गाउनेले गाएपछि बाँसुरी बजाउने, मादल बजाउने, त्यो नाच्ने, त्यसलाई रोचक बनाउनुको लागि गरेको जस्तै फुलपातीमा, घोडेजात्रामा, शिवरात्रिमा सैनिक परेडहरू खेल्नु, त्यो म्युजिक बजाएको जस्तो, मादल बजाएको जस्तो यो मात्रै हो। वास्तवमा चाड भनेको एउटा राष्ट्रले परम्पराबाट मानेको चाड हो। यो बुझ्नुपर्छ। र मैले अब यो नेपाली सेनाको नामाकरणको विषयमा अलिकति भन्दै जान्छु म। अब यो उतिखेर खासै सेना राख्ने चलन थिएन। यो अहिलेको नेपाल भनौँ, यो 2200-2400 भन्नुहोस्, 80, 85, 87, हामीले वास्तवमा इतिहासमा 2200-2400 भनेर 22×44, 46 राज्यको मात्रै कुरा गर्छौँ। मेरो फाइन्डिङमा नेपाल अङ्ग्रेज युद्ध हुनुभन्दा अगाडि हामी काङ्गडासम्म पुग्दाखेरि 87वटा 88वटा आश्रित राज्यहरू रहेछ। यहाँ आश्रित राज्य त्यति रहेछ। त्योभन्दा हामीले एकीकरण गर्नुभन्दा अगाडि अब हामीले 2200-2400 मात्र कुरा गर्छौँ। यो प्रमाण छ हामीसँग। भन्दा यीभित्र पनि कुनै राज्यसँग मात्र सेना हुन्थ्यो। नत्र भन्दाखेरि पर्दाखेरि जनता आफै आउने, राज्यले बोलाउँथ्यो। लडाइँ गर्नुपर्दा घरबाट कसैले हुनेले खुकुरी ल्याउँथे, खोडा ल्याउँथे, भाला ल्याउँथे, बन्चरो ल्याउँथे, आफ्नै सातु ल्याउँथे, खट्टे ल्याउँथे। लडाइँ लड्नुपर्दा लडाइँ लड्थे, घर जान्थे। हो, केन्द्रमा काजी हुन्थे, सेनापतिको नाममा काजी हुन्थे। तर अहिलेको जस्तो तल्ल भत्ता दिएर पालेको सेना हुँदैन थियो। अहिलेको भनाइमा पिपुल्स आर्मी, जनसेना थियो उतिखेरको यो जमाना थियो। भन्दा जब पछि गएर यो हाम्रो छिमेकी मुलुक हिन्दुस्तानमा, भारतवर्षमा यो ब्रिटिसहरू, फ्रेन्चहरू, पोर्चुगिजहरू, सबैभन्दा पहिला पोर्चुगिज आउँछ, त्यहाँ पोर्चुगलका आइपुग्छ, फ्रेन्च आउँछ, पछि ब्रिटिस आउँछ। यिनीहरूको देखासेखीमा त्यहाँ चाहिँ सेनाको विकासक्रम हुँदै जाँदाखेरि अब हाम्रो यो 2200-2400 यो राज्यहरूमा, काठमाडौँ लगायतमा अब उता बाहिरबाट भाडाका सेना ल्याएर राख्ने अथवा आफ्नै पनि सेना अलिकति राख्ने, तालिम दिने, यो धेरै पछि गएर यो ब्रिटिसहरूको इन्डियाको आगमनपछि यो सुरु हुन्छ चिजहरू। र अब मैले यहाँहरूलाई छोटो रूपमा अगाडि बढ्दाखेरि अब मैले 2200-2400 सेनाको सङ्गठन मैले बताउन सक्दिनँ। म अहिले काठमाडौँको के थियो, पाटनको के थियो त्यहाँ पनि, पाल्पाको के थियो नि, सबैको थियो, सेनाको संरचना थियो त्यहाँ। अब त्यसलाई पछिको एपिसोडमा म कुरा गर्नेछु। अहिले चाहिँ म प्योरली 1616 सालमा द्रव्य शाहले खडा गरेको गोर्खा राजवंशको यो सेनाको कुरा गर्दैछु, जुन अहिले हामीसँग छ। यो सेना भन्दाखेरि सुरुमा यो मुगल साम्राज्य जुन अहिले हिन्दुस्तान, भारतमा तिलङ्गा भनिन्छ, सेना भन्यो तिलङ्गा भन्दा नेपालमा नि सुरुमा तिलङ्गै भनिएको छ सेनालाई। यो पृथ्वीनारायण शाहको पालामा घर लौरी आउनेहरू भन्दा अब
यो कस्तो छ भन्दाखेरि लमजुङबाट छुट्टिएर आएका एउटा राजकुमार गोर्खाको राजा भएपछि मतलब गोर्खा त पछि नाम राख्यो, द्रविडशाले राखेका नाम भन्दाखेरि तिनलाई राजा मान्न नसकेर यो नेपाल र के अरे गोर्खा र लमजुङको इतिहासमा 50, 60, 70 चोटि यो लमजुङसँग लडाइँ भएको छ। त्यो लमजुङसँगको लडाइँमा फौज खटाउन नपुगेर यता नपुगेर 13 वर्ष माथि 80 वर्षसम्मको मान्छे त्यो लडाइँ लड्न जानु पर्थ्यो। त्यति त्यो एउटा भर्ना गर्ने एउटा क्राइटेरिया त्यो थियो। हेर्नुहोस् 13 वर्ष उँभो 80 वर्षसम्मको मान्छेहरू युद्धमा लडाइँ लड्न जानु पर्थ्यो राज्यले बोलाएपछि। भनिसकेँ अघि हात हतियार आफ्नै, रासन आफ्नै, जसको घरमा थिएन उनीहरूले पैसा तिरेर अथवा उदिएर अब अन्न पातहरू दिएर लड्न पठाउनु पर्थ्यो। यो एउटा राज्यको सिस्टम थियो। भन्दा अब सुरुमा तिलङ्गा भन्यो, त्यसपछि जब अब द्रविड शाहदेखि नै सेना खडा गरिएको कुरा अहिले म पछि आउँछु। त्यसपछि यो पछि अब गोर्खा सेना गोर्खाले त गोर्खा सेना भन्दैन, उसले सेनै भन्यो, तेलङ्गा सेना भन्यो। तैपनि अहिले नेपाली सेनाको नाम चाहिँ विदेशीहरूले गोर्खा सेना दियो, अरू 22 राज्यले चाहिँ गोर्खा सेनै भन्यो। अनि पछि गएर यो नेपाली सेना हुन्छ। नेपाली सेना पछि यो राणाको पालामा नेपाली सेना नै छ यो। र जब राजा महेन्द्रको पालामा यो शाही नेपाली सेना भयो र होइन शाही सेना मात्रै भयो। राजा महेन्द्रको पालामा शाही सेना भयो र राजा वीरेन्द्रको पालामा त्यसपछि शाही नेपाली सेना भयो। र यो दोस्रो जनआन्दोलन अथवा चाहिँ यो 63 पट्टिको यो संविधान यो अन्तरिम संविधानहरू बनाइसकेपछि फेरि यो नेपाली सेना भयो। भन्दाखेरि तिलङ्गा, गोर्खा सेना, नेपाली सेना, शाही सेना, नेपाली सेना, अगेन इट हेज कम ब्याक अगेन इन नेपाली सेना भन्दाखेरि एनिवे वाट एभर यसको नाम जे भए पनि यसको यो नामहरू यसरी बढ्दै गएको छ। अब यसको जन्म कहिले, स्थापना कहिले, यसमा बहुत विवादित छ। यो नेपाली सेनाका हरेक प्रधान सेनापतिहरू, प्राय केही प्रधान सेनापति, हरेक नभनौँ, जसलाई इतिहासमा अलिकति इन्ट्रेस्ट छ, उनीहरूले आफ्नो मन खुसी पनि लेखाएका छन्। र यसमा लेखाउने भन्दा पनि लेख्ने हाम्रा पूर्वज, हाम्रा इतिहासकारहरूले धर्म छोडिदिनुहुन्न हो। उहाँहरूलाई एउटा ह्यान्डसम पे, राम्रो पे गरिएको हुन्छ भन्दा सेनापति जर्नेल अथवा प्रेमसिंह अथवा मेजरको इच्छाले होइन, प्रमाणको आधारमा लेखिदिनुपर्छ कहिले जन्म्यो। अब सच्ची शमशेर राणाज्यूको इतिहास उहाँको पालामा लेखिएको एउटा इतिहास छ। त्यसपछि अर्को इतिहास लेख्यो। त्यसपछि आयो भन्दाखेरि यो कन्ट्राडिक्टरी, लेख्ने पात्र ती नै छन्। उहाँले लेखेको इतिहासमा त्यो चाहिँ को प्रधान सेनापति, को काजीको त्यो क्रमिकता पनि भङ्ग गरिदिएको छ उहाँहरूले। एउटा प्रधान सेनापतिले एउटा इच्छाले एउटा लेखाउँछ, अर्को प्रधान सेनापतिले अर्को लेखाउँछ, अनि आर्मी डे पनि प्रधान सेनापतिको मन राजी मन खुसी अनुसारले यहाँ चाहिँ मिति घोषणा गरिन्छ। र म यी सबै पात्रहरूलाई मैले ब्लेम गर्नुभन्दा यी लेखदिनेहरू एउटा टिम छ। त्यो पहिलादेखि अहिलेसम्म सेनाभित्रका विद्वानहरू, आदरणीय इतिहासकारहरू, तपाईँहरूले लेखिदिएका कुराहरूमा कन्ट्राडिक्सन नआओस्। एउटा कुनै जनजातिको प्रधान सेनापतिले भनेपछि अर्कै इतिहास फेरिने, अथवा राणाले भनेपछि अर्कै फेरिने, अथवा अर्कै क्षेत्रीले भनेपछि अर्कै फेरिने, यो कहिले नगरिदिनुहोस्। नम्बर 1। नम्बर 2, यहाँहरूको भनाइमा पनि यसको स्थापना काल कहिले पृथ्वीनारायण शाहको पालामा 1801 मा, कहिले 1819 मा, कहिले 1825 मा, यो चिजहरू गल्ती छन्। अब मेरो फाइन्डिङमा मैले लडिरहेको कुरा र यो सैनिक इतिहासमा प्रकाशन भइसकेको छ। यो चिजहरू सैनिक इतिहासमा लेखिसकेको कुरामा के भन्दाखेरि 1616 सालको असोज महिनामा, भाद्र महिनामा, जब लमजुङका राजकुमार द्रव्य शाहले लिलीकोटमा हमला गरेर उनी राजा हुन्छन्। त्यहाँ लिलीकोट भनेपछि यहाँ सबैलाई थाहा छ, गोर्खाको पल्लो चेपे नदीभन्दा माथि डाँडो, पूर्वीपट्टिको डाँडो लिलीकोट खडा गरिसकेपछि उनले त्यही दिनमै घोषणा गरेको छ। के लेखेको छ हेर्नु, सुन्नुहोस्। यहाँ 1616 साल भाद्र बदी अष्टमी तिथि रोहिणी नक्षत्रे बुधबारको दिनमा नारायण हरियाललाई राजगुरु दिएर
सर्वेश्वर खनाललाई राजपुरोहित दिएर गणेश पाण्डेलाई मूल काजी मुख्य काजी अब अहिले मुख्यमन्त्री मन्त्री दिएर भगीरथ पन्तलाई सेनापति काजी दिएर सेनापति काजी दिएर केशव बोहरालाई भूमि हेर्ने काजी दिएर यी सबै मन्त्री स्तरका हुन् यिनीहरू र गङ्गाराम राणा मगरलाई न्याय हेर्ने काजी अथवा मन्त्री दिएर मैले भने उहाँले बकाइदा डकुमेन्ट हामीसँग छ यो कुरा प्रष्ट लेखिएको छ भगीरथ पन्त 1616 सालको भाद्रवदी अष्टमी तिथि रोहिणी नक्षत्र बुधबारको दिनमा उनी सेनापति भएर सेना खडा गरिएको सानो सेना खडा अब त्यो सेना अगाडि बढ्छ त्यही वर्ष र गोर्खाको माथिल्लो कोट र तल्लो कोटमा विजय गर्छ र अहिले जहाँ दरबार छ त्यहाँ द्रव्यशाहले सानो दरबार बनाउँछन् ढुङ्गे दरबार बनाउँछन् र उनले अब त्यो सबै उनले विजित गरेको क्षेत्रलाई गोर्खा भनी नाम दिन्छन् र उनले पहिला गोर्खा खडा गर्छन् गोर्खा नाम दिन्छन् र अब त्यो सेनाहरू छन् त्यहाँ सेनापति छ त्यहाँ भनेपछि त्यो सेनाले हेर्नुहोस् अब गएर उनको पालापछि पनि अब यो पजनी हुन्छ वार्षिक चाहिँ तपाईको सेनापतिको पजनी हुन्छ त्यसपछि तलतिरका अब यो कप्परदार यो सरदार अब इन्सान अब निशान भन्ने इन्सान अब यो विभिन्न उतिखेरको पदहरू वर्षै पछि यो पजनी हुँदै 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 जान्छ र उनको नाति रामशाहले पुरानो दरबार भत्काएर त्यहाँ अहिलेको गोर्खा दरबार रामशाहले बनाउँछन् रामशाहको पालामा सेना लिएर गएर उत्तरपट्टि टिबेटको कुकुरघाटसम्म पुगेका छन् युद्ध भएको छ त्यही सेनाले भगीरथ पन्तको सेनापतित्वमा खडा भएको सेनाले त्यसपछि उनी पछि डम्बर शाह भन्ने राजाको पालामा पाटनको राजा सिद्धि नरसिंह मल्लले यो सैनिक सहयोग मागेको छ यो मकवानपुर एकदम बलियो राज्य मकवानपुरले हमला गर्न आइरहेको छ उपत्यकामा तिनका विरुद्ध लड्नको लागि डम्बर शाहले गोर्खाबाट सेना पठाएका छन् विक्रमसम्म 1728 सालमा त फेरि यो मकवानपुर विरुद्धै लड्नको लागि पाटन भक्तपुर र गोर्खाको सेना भएर मकवानपुर विरुद्ध हमला गरेर हराएकै छन् म के भन्दैछु भने सेना थियो सेनापति थियो गोर्खामा अब नरगोपाल शाहको पालामा त नुवाकोटको पहिलो हमला भएकै हो सेनै भएर भयो अब पृथ्वीनारायण शाहको पालामा 1801 सालमा नुवाकोटमाथि विजय हमला भयो उनले पनि असफल हमला भयो 1800 सालमा म किन भन्दैछु त्यो सेनाको कन्टिन्युएसन लिग्लीकोटको सेनाको कन्टिन्युएसन कुन रूपमा थियो पक्का पनि त्यहाँ पनि एउटा तपाईको अहिलेको जस्तो सेक्सन प्लाटुन त्यो भन्ने पक्कै थियो नि युद्ध गर्न जाँदाखेरि जिन्दाबाद मुर्दाबाद भएर तपाईको अहिले नाराला सडकको त्यो भिड त होइन नि एउटा फर्मेसन पंक्ति बनाउनु पर्ने तपाईको टोली बनाउनु पर्ने त्यो त पक्कै थियो नि ब्रिटिसरले जस्तो कम्पनी रेजिमेन्ट प्लाटुन सेक्सन ब्रिगेड भएर नाम दिए भएर त्यही हामीले खोज्ने त होइन नि खोइ हाम्रो यहाँ चाहिँ तपाईको पढेको सेनाले खोजेको खोइ नेपाली सेनाको एउटा यो चिजहरू पढ्ने पढाउने अध्ययन गर्ने यो विभागै छैन अहिलेसम्म गैर सैनिक तपाईको व्यक्तिहरूले जति गरे तिनीहरूकै भरमा नेपाली सेनाले इतिहास बनाएको छ जे लेखिन्छन् त्यसैलाई शिरोधार्य गर्छ यो चिजहरू हेर्न पर्यो अब यो त्यो अब हामीले एकैचोटि पृथ्वीनारायण शाहले कम्पनी खडा गरेपछिको चाहिँ 1819 सालदेखिको जन्म भएर कस्तो हाम्रो हास्यास्पद कुराहरू लेख्छौँ हामीहरू त्योभन्दा अगाडि के भयो सुन्नुहोस् यहाँनिर अब पृथ्वीनारायण शाहले हेर्नुहोस् यहाँनिर म किन यहाँ भन्दैछु भन्दा कसरी लेखे 1801 नुवाकोटको हमला एकमा थियो भने त्योभन्दा अगाडि मैले भने 1616 बाट 1801 अगाडिका अहिले मैले दृष्टान्त दिएँ तल्लो कोट माथिल्लो कोट विजय गरेर गोर्खा नामकरण गरेर कुकुरघाटमा कुन सेना पुग्यो तपाईँ सिद्धि नरसिंह मल्ललाई सायद दिन कुन पुग्यो मकवानपुरसँग लड्न कुन सेना पुग्यो त्यसपछि गएर नरगोपाल शाहको पालामा कुन सेना लड्यो पृथ्वीनारायण शाहको चाहिँ 1800 सालमा कुन सेना लड्यो
अनि बल्ल 1801 मा पृथ्वीनारायण शाहले नुवाकोट हमला गरेर विजय गरे भन्दा त्यो बीचको के थियो त यो? को आए त त्यतिखेर? के भारतीय आए, तिब्बती आए? अध्ययनै नगरिकन, अनुसन्धानै नगरिकन 1801 यो गल्ती छ। अब अर्को पाटो यहाँहरु जान्छु। मान्छेले भन्छ 1819 सालमा मात्रै नेपाली सेना खडा भयो। किन खडा भयो रे? कम्पनी स्तर चाहिँ त्यतिखेर नामकरण गरेको हुनाले 1819 मा खडा भयो। हेर्नुस् है यहाँनेरि एउटा हास्यास्पद कुरा। यो होइन, किन होइन म भन्छु। हेर्नुस् अब 1801 पछि के भयो त? अब कसले गर्यो त्यसो भए? यो 1801 मा नुवाकोट कसले जित्यो? कुन सेनाले जित्यो? बेलकोटको लडाईँ कसले जित्यो? शिवपुरको लडाईँ कसले जित्यो? नालदुम, साखु, धुलेखेल, चौतारा, पाल्चोक, काभ्रे, तिमालकोट, दहचोक, मकवानपुर, सिन्धुलीगढी, हरिहरपुरगढी, कीर्तिपुर। तपाईको यो युद्ध कसले? 1819 भन्दा अगाडि भने है मैले, 1819 भन्दा अगाडि जति युद्ध भयो यो लडाईँ कसले गर्यो त त्यसो भए? चाइनिज आएर गर्दै यहाँ, मुस्लिम सेना आएर गर्दै यहाँ। 19 मान्ने हो भने 1819 मान्ने, यो पाटो कहाँ गयो त? यो एकीकरण पाटो कसले गरिदियो? के हामी इतिहास माइनस गर्न सक्छौँ? लिलीकोटदेखि तपाईँको चाहिँ मीर कासिमसम्मको चाहिँ तपाईँको युद्ध हुनुभन्दा अगाडिको पाटो कसले लड्थ्यो त्यसो भए? कसले उब्जाइदियो यहाँ? कसले कमाइदियो यो? यसलाई माइनस गर्न हामी मिल्छ? कति हामी चाहिँ यहाँ गल्ती गर्दैछौँ। अब अर्को एउटा टोली छ फेरि, एउटा कुनै प्रधान सेनापतिले लेखेका छन् 1825 सालमा खडा भएको सेना। हेर्नुहोस् है त यहाँनिर किन खडा भयो र त? 1825 मा नेपालले कान्तिपुर जित्यो। कान्तिपुर जित्दैछ नेपाल बल्ल गोर्खा नेपाल भयो। अनि यो हामी सेना चाहिँ बल्ल नेपाली सेना भयौँ। लुक एट दिस। अब तिनै इतिहासकारहरू हुनुहुन्छ अहिले पनि लागि परिरहनु भएको छ। यो सेनापतिको इच्छा अनुसार रङ नफेरिदिनुहोस् है आदरणीय इतिहासकारज्यू। हो अब तपाईहरूले 1825 लाई नेपाली सेनाको जन्म मान्नुहुन्छ भने त्योभन्दा अगाडिको कान्तिपुरको हमला, कीर्तिपुरको हमला, त्योभन्दा अगाडि क्याप्टेन किन्लकसँगको सिन्धुलीको हमला लडाईँ, त्योभन्दा अगाडि मीर कासिम विरुद्धको हमला, त्योभन्दा अगाडि तपाईँको यत्रा यो नेपाल एकीकरणको मकवानपुर राज्य, सिन्धुली, तिमालकोट, चौतारा, यो वरिपरि यत्रा कसले जित्यो त? कसले लड्यो त? यो कुन चाहिँ सेनाले लड्यो त? यो के त तपाईँ एकै तपाईँको जन्म भइसकेपछि तपाईँको टाउको नाम एउटा, जिउको नाम एउटा, खुट्टाको नाम एउटा अनि पुरा जिउको नाम एउटा हुन्छ कहिले? नेपाली सेनाले मनन गरोस् यो चिजहरू, आफूले अध्ययन गरोस् यो चिजहरू। प्रधान सेनापतिले पछि गर्न पाइँदैन यो चिजहरू। अब यसलाई एउटा प्राज्ञहरू राखेर नेपाली सेनाको अधिकृत बस्नुपर्नु परेका जुन टिममा अहिले तपाईँहरू हुनुहुन्छ, पृथ्वीनारायण शाहले चाहिँ अतिक्रमण गर्यो भनेर बाहिर बोल्नेहरू अनि सेनामा गएपछि एकीकरण गरेर चाहिँ लेख्दिने बोल्दिने फेरि भित्र गएपछि उहाँहरूले पटक पटक बाहिर भाषण गरेर प्रोफेसरहरू, तपाईहरू प्राध्यापकहरू अतिक्रमण पृथ्वीनारायण शाहले यो गर्यो त्यो गर्यो उहाँको विरुद्ध बोल्दिनुहुन्छ बाहिर गएर भड्काइदिनुहुन्छ मान्छेहरू। अब भित्र गएपछि छिरेपछि फेरि एकीकरण भनेर लेखिदिनुहुन्छ उहाँहरूले। अनि उहाँहरूको मनसाय अनुसार यो इतिहासमा जुन एउटा कन्ट्राडिक्सन छ, हामी त कन्टिन्युस हाम्रो एउटा प्रमाणमा हामी लागिरहेछौँ। हो अब मैले यहाँहरूलाई विभिन्न तपाईँको एउटा प्राज्ञिक एउटा समस्याहरू मैले बताएँ। यो सेना कहिले खडा भयो भन्नेमा, सेनाको तपाईँको आर्मी डे कुन हो भन्ने विषयमा, सेना दिवस कुन हो भन्ने विषयमा भन्दाखेरि यो त आम जनताले बुझ्नुपर्छ। यो एउटा सानो विषयमा पिएचडी गरेर प्रेमसिंहले सबै विषयमा यो सुनपानी छर्ने होइन। यो रुद्री होम रुद्री गरेर पानी छर्किने कुरा होइन। यो सेनाका रिटायर्ड जर्साबहरू जो इतिहासमा तपाईँहरू इच्छा राख्नुहुन्छ, जो बालवालाहरू नेपाली सेना तपाईँ पढ्नुहोस् आफू। तपाईहरूले यदि 1801 मान्नुभयो भने, 1819 मान्नुभयो भने, 1825 मान्नुभयो भनेदेखि तपाईँहरूले के गुमाउनुहुन्छ? आधी नेपाल गुमाउनुहुन्छ तपाईँहरूले। त्यो भएको हुनाले म भन्छु यो
सबुत प्रमाण छ यो। जुन जुन मितिमा गोर्खा शाहवंश खडा भयो त्यो मितिमा नेपाली सेना खडा भएको छ। किन जहिले पनि जब राज्यको स्थापना हुनलाई राजनीतिक शास्त्र अनुसार पनि 3-4 कुरो चाहिन्छ। भूमि चाहिन्छ, सङ्गठन चाहिन्छ, सुरक्षा सेना चाहिन्छ, यी 3-4 कुरा चाहिन्छ। हो, सङ्गठन भनेको तपाईँको एउटा संस्था हो। त्यो भनेको राजा होला, राष्ट्रपति होला, के होला भन्दा जब लिगली कोडको तपाईँको पोलिटिकल हिस्ट्री सुरु हुन्छ राजा द्रव्य शाहबाट अस्तिको राजा ज्ञानेन्द्रसँगको, यो शाहवंशलाई हामीले मानेका छौँ, यसको कन्टिन्युसन हामीले मानेका छौँ। त्यसलाई भनिन्छ राजनीतिक हिस्ट्री। राजनीतिक इतिहासको साथमा सैनिक इतिहास, वैदेशिक इतिहास, आर्थिक इतिहास, सामाजिक सांस्कृतिक इतिहास राजनीतिसँग जोडेर आउँछ। अरू सबै इतिहास 1616 देखि अस्ति 2063 सम्म जोडेर आउने अनि सैनिक इतिहासलाई टुक्राइदिएर अनि हाम्रा विद्वानहरूले कसैले 1801 मा लग्दिने, कसैले 1819 मा लग्दिने, कसैले 1825 मा लग्दिने। यो एउटा अपराज्ञिक एउटा लेखाइ हो। यो चिजहरूमा नेपाली सेनाले सेना दिवस आर्मी डे यो लिगली कोड खडा भएको छ। भगीरथ पन्तलाई जुन दिनमा सेनापति बनाइएको छ त्यो तिथि मिति हेरेर करेक्सन गर्नुपर्छ आर्मी डे। किन घटाउने? अहिले 461 वर्ष भयो 1616 सालदेखि संसारका 1-2वटा सेना भन्दा पुरानो छ। भने मतलब संसारमा यति धेरै उमेर आयु भएको सेना नेपाली सेना जतिको पुरानो सेना 2-4 मात्रै होलान्। त्यसमा नि आई डाउट इट। चीन होला, अरू कौन होला? अमेरिका छैन, भारतबाट के अरे ब्रिटिसले स्वतन्त्र भएको हो। अरू त छोडिदिनुहोस्, यो ब्रिटिसका चाहिँ कमनवेल्थ कन्ट्रीका त यी सेना अस्ति मात्रै खडा भएका हुन्। हेर्नुहोस्, यस्तो पुरानो इतिहास भएको सेनालाई एउटा टुक्राएर यसरी खण्डखण्डीकरण गरेकोमा मेरो प्राज्ञिक आपत्ति छ। प्राज्ञिक आपत्ति छ यो चिजहरू नम्बर 1। र मैले भने 1616 साल भाद्रवदी अष्टमी तिथि रोहिणी नक्षत्र बुधबारको दिनमा यो सेना खडा भएको छ। इस प्रमाण भनेको यो हो। त्यसको कन्टिन्युएसन त्यो सेना माझकोट भनेको अहिलेको गोर्खाको दरबार पुग्यो, त्यहाँबाट टिस्टा पुग्यो, त्यहाँबाट काङ्गडा पुग्यो, अहिले संसारभरि शान्ति सेना भएर फैलिरहेको सेना। तपाईँ अफ्रिका पुग्नु भएको छ, मरुभूमि पुग्नु भएको छ, तपाईँहरू पूर्वी युरोप पुग्नु भएको छ, पश्चिमी युरोप पुग्नु भएको छ, संसार पुग्नु भएको छ। द सेम आर्मी यु आर फ्लाइङ ओभर द ओल्ड। जस्ट रिभ्यू ब्याक, रिड योर हिस्ट्री फर्स्ट। यो मेरो अनुरोध छ। अब आयो कुरा सङ्गठन। यो सेनाको सङ्गठनको विकास पक्कै पनि मैले भने 1819 पछि मात्रै हामीले कुरा जोड्छौँ, होइन। द्रव्य शाहले 1616 मा हमला गर्न आउने बेलामा त के त जिन्दाबाद मुर्दाबाद भनेर आएको होइन नि। यो त्यहाँ टोली टोली थिए, किनभने त्योभन्दा अगाडिदेखि युद्ध त पूर्वकालदेखि। तपाईँ रामायणको युद्ध देख्नु भएको छ, तपाईँहरू महाभारतको युद्ध देख्नु भएको छ। त्यही रामायण र महाभारतमा प्रयोग गरेको हामी शब्दावलीहरू प्रयोग गरेर त्यही चाहिँ हामीहरूले चाहिँ यो अहिले चमु, प्रितना, बाहिनी, यो पति, सेमु सबै त्यही हामीले उल्था गराएर छौँ। अहिले मैले हेरेँ सबै त्यही रामायण महाभारतको चाहिँ तपाईँको त्यो सङ्गठनलाई हामीले नेपालीमा उल्था गराएर छौँ भन्दा। अनि सङ्गठनमा चाहिँ त्यसरी चाहिँ त्यही शब्द लिने। तर 1819 देखि मात्रै हामी कम्पनी भएर हामी कतिका चाहिँ हामी प्राज्ञविज्ञ छौँ। हेर्नुहोस्, यो 1616 सालदेखि नै एउटा सङ्गठनको रूपबाट यो युद्ध गर्दै हमला गर्दै अगाडि बढ्यो। पृथ्वीनारायण शाहले तपाईँको नुवाकोटमाथिको हमलामा तिनतिर हमला गर्दाखेरि कसरी सङ्गठन खडा गरे होलान्? बेलकोटा गरिमेला, काठमाडौँमा हमला गर्ने तिनतिर गरेका छन् भन्दाखेरि हेर्नुहोस्, नपढ्ने नलेख्ने तपाईँको आफूले मिलिट्री भ्यू पोइन्टबाट शोध नगर्ने अनि चाहिँ सोलो ढोलोमा राजनीतिक इतिहासकार लेखिदिए उसमा अनि स्वाममा तपाईँको होमरुद्री गरेको पानी छर्केको इतिहास पढ्दिएर अनि त्यसमा ताली पिटेर अब हामी हिँडेका छौँ। एउटा हाम्रो कमजोरी हो यो। र हो, अब 1819 को भन्दा अगाडिको त्यहाँ देखिन्छ
सरदार देखियो, काजी देखियो, कपारदार देखियो, तपाईँको इन्सान देखियो, त्यहाँ पनि हुद्दा देखिन्छ, अमलदार देखिन्छ। पृथ्वीनारायण शाहको पालामा त्यो दर्जा त दिएको छ नि त, अगाडिदेखि दिएको छ नि त। त्यो भनेको तपाईँको मारुनी नाच्नल त होइन पक्कै पनि, त्यो सङ्गठन हो। अहिले भने जस्तो सेक्सन, अब प्लटुन, कम्पनीको नेतृत्व गर्न दिएको हो। यो हाम्रो अध्ययन अनुसन्धान भएको छैन यसमा भन्दा अब एकैचोटि आएर हामीले 1819लाई मात्रै इतिहासले फोकस गर्यो। हाम्रो यो 1616 देखि 1819-18 सम्मको इतिहास एकदम यो अन्धकार छ। यो खोजिएन यो कसैले पनि, विशेष गरेर यो सेनाले खोज्नु पर्थ्यो चिजहरू, खोजिएन यो चिजहरू। एकदम यो ग्रे एरिया, ग्रे पनि भन्दैन, ब्ल्याक एरिया। यो कसैले चाहिँ यो खोजेकै छैन। यसमा अलिअलि हामीहरू खोज्छौँ, तर हामीले बोल्यो भनेदेखि हामीलाई लप्पो खुवाउँछन्। यहाँ पुराना इतिहासकारहरू, केही इतिहासकार हुनु चाहिँ ठेकदारहरू हुनुहुन्छ, नयाँ कुनै पनि कसैले के लेख्यो भनेदेखि अनि कालो पद्दिहाल्ने हुनुहुन्छ। प्लिज अनुरोध गर्छु, यो चिजहरूमा खोजनी होस्, थालनी होस्। र अब मैले 1819मा जब हामीले पृथ्वीनारायण शाहले 1819मै मकवानपुर विजय गर्छन् आफ्नै नेतृत्वमा, त्यसपछि त्यही वर्ष फेरि के गर्छ भन्दाखेरि यो मुगल भनेको उतिखेरको यो मुस्लिम बादशाहहरूको एकदम शक्ति थियो भारतमा। त्यहाँ हिन्दूहरूलाई जितेर उनीहरूले अब लाल किल्ला, फतेहपुर सिक्री, तपाईँको यो ताजमहलको इलाका के किल्ला हेर्नुहोस्, कति कति संरचनाहरू बनाएको छ उनीहरूको। द्याट वाज द मुगल पिरियड। त्यसलाई त्यो मुगल फौजहरू छरेका थिए। हाम्रो यहाँ लखनऊ सखनऊ यहाँ वरिपरि सबै मुगलहरू नै थिए। त्यसको एउटा यो बङ्गालमा नवाब बस्थ्यो, तिनीहरूको अन्तर्गतमा नवाब बस्थ्यो, सुबदारहरू बस्थे। उतिखेर सुबदार भनेको झन्डै नेपाल जस्तो देशको त्यत्रो उ गर्ने तपाईँको सुबदार भनेको त्यति पावरफुल। अहिले पनि बङ्गलादेशमा जानुहोस्, इन्डियामा जाने सुबदारकै महल भनेपछि बाफ्रे बाफ्रे, हाम्रो सिंहदरबार जस्ता महलहरू सुबदारको महातत्व हुन्थ्यो त्यतिखेर त्यहाँ। भन्दा अब त्यो त्यहाँका मुसलमानहरू यो एच्छे मल्ल भनेको झन्डै झन्डै विक्रम सम्वत 1300 1400 1500 होइन 1500 1600 साल 1700 सालदेखि नै 1600 सालदेखि नै त्यो भारतका मुस्लिम आउने, यहाँ हमला गर्ने, लुट्ने, सुनका गजुर लैजाने, मूर्ति लैजाने, पशुपतिनाथ पनि पटक पटक उनीहरूले चाहिँ लुटेर लगाएका छ। त्यो बानी लागेका मुस्लिमहरू। त्यस्तै फेरि यो खसमल्लहरू, सिन्जाका यो यो दुल्लुको राजधानी हुनेहरू, ती पनि काठमाडौँ आउने, हमला गर्ने, लुट्ने, लैजाने। यो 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 यहाँ मात्रै होइन, संसारभरिको यस्तै हुन्थ्यो त्यतिखेर, लुट्ने लैजाने भन्दा। यस्तै गरेर पल्किरहेका ती मुस्लिमहरू 1819 सालमा जब पृथ्वीनारायण शाहले मकवानपुर जितेपछि त्यो मकवानपुरबाट भागेका सेन राजाका सन्तान मन्त्रीहरूले उचालेपछि पहिला मकवानपुर जित्ने, त्यसपछि काठमाडौँ लुट्न भएर उनीहरू आउँछ। करिब 3700-3800 सेना लिएर आउँछ। गुर्गिन खाँ भन्ने सेनापति आउँछ, बङ्गालको नवाबले पठाउँछ। भनेपछि तिनीहरूसँग पृथ्वीनारायण शाहको फौज, गोर्खाली फौजको ठुलो लडाइँ हुन्छ। तिनीहरूलाई हराएर मारेर गरिसकेपछि अनि तिनीहरूसँग करिब 500 जति राइफलहरू, बन्दुकहरू खोसिन्छ, 2-3वटा तोप खोसिन्छ र एउटा ठुलो एउटा विजयको तपाईँको उल्लास हुन्छ नेपालको लागि। उतिखेरको टुक्रिएका नेपाल, हामीले भन्ने गरेको 2200-2400 भित्र विदेशीसँग लडेर विजय प्राप्त गरेको नेपालको पहिलो इतिहास थियो यो, पृथ्वीनारायण शाहले जितेका। भनेपछि अब त्यो जितेको केही दिनपछि अनि ल हामी पनि ब्रिटिसको जस्तै भारतको धेरै ठाउँमा ब्रिटिसले बनाइसकेका चाहिँ यो कम्पनी, अहिले हामी गुल्म भन्छौँ, 100 जना 150, अहिले त 100-150 अब 40 60 170 80 सम्म पनि छन्। कतिसम्म छन् भन्दाखेरि उतिखेर उनले 100 नाल राइफल र अरू खुँडा खुकुरी भनेपछि त्यो 100 नाल चाहिँ राइफल, अब 100 मलाई लाग्छ 50-60 थियो होला त्यतिखेर एउटा कम्पनीमा, अनि अरू चाहिँ खुँडा खुकुरी अब यो त्यो गरेर झन्डै 150 सङ्ख्याको अनि 5वटा कम्पनी खडा गर्छन् 1819मा।
त्यो मुस्लिमहरूसँग खोसेको हतियार। तर त्योभन्दा अगाडि पृथ्वीनारायणसँग हतियार थिएन भन्ने होइन, थुप्रै हतियार उनले बनाइसकेका थिए, नेपालले बनाइसकेका थियो। पछि कुरा गर्छु म। भनेपछि अब त्यो 5वटा कम्पनी, यो श्रीनाथ, त्यसपछि वर्जवाणी, यो गोरख, अहिले त्यसलाई नयाँ गोरख के अरे पुरानो गोरख भन्यो, कालीबक्स, सबुज, यी 5वटा कम्पनी। मैले भने श्रीनाथ सबभन्दा जेठो, त्यसपछि अब कालीबक्स 2टा, वर्जवाणी 3टा, सबुज 4वटा, गोरख 5वटा कम्पनी खडा भएको इतिहासले देखाउँछ। तर यस विषयमा नि सोच चाहिँ हुनुपर्छ। यो धेरै पछि मात्रै लेखेको इतिहास हो। त्योभन्दा अगाडि अरू नाम गरेका कम्पनी थिए कि थिएनन् भन्ने कुरामा अब यहाँनिर म यसै भन्न सक्दिनँ। देयर इज ग्रे एरियाज। अब यो 5वटा कम्पनीको विषयमा पनि मैले धेरै त्योभन्दा अगाडि अरू पनि भएको अथवा अरू कम्पनी खडा भएको हो कि भन्नेमा मैले अहिले फाइन्डिङहरू हेरिरहेको छु मैले चिजहरू भन्दा। एनिवे भन्दा अब त्यो दिनमा पृथ्वीनारायण शाहले कम्पनी खडा गरेपछि अब एउटा स्वघोषित पश्चिमा नामको कम्पनी खडा भयो र यो कम्पनीलाई पछि गएर अब एकैचोटि भीमसेन थापाको पालामा गएर, राजा रणबहादुर शाहको पालामा गएर भीमसेन थापा पहिलो जर्नल हुन्छन् र पहिलो जर्नल आफू र बाउ हुन्छन् 2जना, अमरसिंह थापा उनको बाउ, भीमसेन थापा 2जना पहिलो जर्नल हो नेपालको। भइसकेपछि उनले कम्पनीलाई एकैचोटि अब उनले पल्टनमा खडा गरे। पल्टन र कम्पू भन्ने छ। पल्टन भनेको रेजिमेन्ट हो उतिखेरको, गण होइन है। भनेपछि उतिखेर पल्टनमा 1100 जना जति 1050 जति सङ्ख्या हुन्थे। त्यसलाई कर्नेलले कमान्ड गर्थ्यो। त्यसपछि जर्नल भएपछि कुन कमान्ड गर्ने भनेपछि उनले कम्पू खडा गरे, बाहिनी खडा गरे। अहिलेको बाहिनी भन्दाखेरि अब पृथ्वीनारायण शाहको पालाको सङ्गठन एकैचोटि गएर रणबहादुर शाहको पालामा, राजेन्द्र विक्रमको पालामा, गिरिमायुद्धको पालामा गएर, रणबहादुरकै पालामा गएर के भइदियो भन्दा पल्टन भयो, रेजिमेन्ट भयो, त्यसपछि कम्पू भयो, ब्रिगेड भयो। म यहाँ आइपुगेँ भन्दाखेरि अब त्यसपछि गएर एकैचोटि राणा शासनको पालामा अब जनमुखी जर्नल, जातै जर्नल भयो उनीहरू भन्दा। जर्नल यति भयो कि झन्डै सिपाहीभन्दा धेरै जर्नल हुन्थे। किन भन्दा त्यतिखेर ब्यारेक सिस्टम छैन। अब ब्यारेकमा बस्ने, घरमा बस्ने त खालि जर्नलै धेरै भयो। जर्नल, मेजर, कर्नल, तपाईँको कप्तानै धेरै हुनुभयो। सिपाही त सबै चाहिँ डेढामा। त्यो बिजुली गारद भन्ने एउटा एडिसी कम्पनी बाहेक त अरू त घरमा बस्दैन थिए, पल्टन बस्दै थिए भन्दाखेरि घरमा बस्ने, पल्टन बस्ने त जर्नलै धेरै हुने, अवसरै धेरै हुन्थ्यो त्यतिखेर भन्दा। अब त्यतिखेर गएर राणा पिरियडमा पछि यो जर्नलहरू बढ्दै गइसकेपछि त्यहाँ डिभिजन अहिलेको प्रितना खडा भयो। त्यसपछि गएर तपाईँको कोर पनि खडा गरे भनेको अहिलेको चमु पनि खडा भएको छ। त्यहाँ गरिएको छ यो पश्चिम कमान्डिङ जनरल, पूर्वी कमान्डिङ जनरल, पुकज, पकज, उकज, दकज, यो सबै तपाईँको यो चाहिँ यो गरेका थिए। यो चाहिँ चमुको अवधारणामा भनौँ न, कोरको अवधारणामा खडा गरियो। त्योभन्दा अगाडि तपाईँको भक्तपुर डिभिजन, पाटन डिभिजन, यो के डिभिजन भने त अलि अगाडि खडा भइसकेका थियो भन्दा। त्यसपछि गएर मैले भने यो पुकज, पकज, दकज, पूर्वी कमान्डिङ जनरल, पश्चिम कमान्डिङ जनरल, उत्तर कमान्डिङ जनरल, दक्षिण कमान्डिङ जनरल, यसरी खडा गरियो। र अब प्रधान सेनापति त भइ नै हाल्यो आर्मी लेभल भन्दा। मैले यसरी राणाहरूको पालामा यसरी खडा भयो। मैले तपाईँहरूलाई एकचोटि दोहोऱ्याएँ। पृथ्वीनारायण शाहको पालामा 1819 सालमा कम्पनी खडा भयो। त्यसपछि रणबहादुर शाह फर्केर आएपछि राजा गिरिमायुद्धको पालामा बालक राजाले रणबहादुरले चाहिँ गद्दी त्यागेर उनी बनारस जान्छन्। बनारसबाट फर्केर आएपछि बालक राजा गिरिमायुद्धको पालामा आएर अनि उनीहरू इन्डियामा देखे। उनीहरूले ब्रिटिसको जर्नलहरू देखेपछि, ब्रिटिसको चाहिँ एउटा सङ्गठन देखेर आइसकेपछि आउन साथ भीमसेन थापा काजी हुन्छन् र काजी भएपछि जर्नल माग्छन्। जर्नल मागिसकेपछि अनि उनले मैले भने पल्टन र के अरे कम्पू बाहिनी खडा भयो। राणाको पालामा गएर अब यो डिभिजन र यो कोर खडा भयो र आर्मी खडा भयो। यसरी यो सेनाको विकासक्रम, सङ्गठनको विकासक्रम भएको छ। र हाम्रो गण कहिले भयो त भन्ने कुरामा तपाईँहरूले बुझ्नुपर्छ। गण त राणाको पालामा नै थिए,
कस्तो थियो भने एउटा रेजिमेन्टमा, एउटा पल्टनमा एउटा राइट हाफ एउटा लेफ्ट हाफ भन्थ्यो, दाहिनेपट्टि र बायाँपट्टि। त्यहाँ चाहिँ 550 को दुईवटा गण हुन्थे, 500 का दुईवटा गण हुन्थे। नाम चाहिँ दुईवटा गणको दिए हुन्थ्यो, तर जेठो गणको नामबाट रेजिमेन्ट पल्टन खडा गरिन्थ्यो भन्दा। अनि जस्तो कालीबहादुर जेठो छ, अब गोरखनाथ कान्छो छ भने यतापट्टि राइट हाफ दाहिनेपट्टि उभिने सामेले हुने कालीबहादुर, बायाँपट्टि सामेले हुने गोरखनाथ, र कालीबहादुरको नामबाट ऊ खडा हुन्थ्यो, के अरे एउटा रेजिमेन्ट पल्टन खडा हुन्थ्यो। र पल्टनको चाहिँ तपाईँको हेडक्वार्टर हुन्थ्यो झन्डै 20-25 जनाको। अब उतिखेर मेजर, त्यसपछि लेफ्टनेन्ट कर्नल कमान्ड गर्थे भन्दा हामीसँग रेजिमेन्ट स्तरको एउटा रेजिमेन्टमा दुईवटा बटालियन थिए, इन्डिपेन्डेन्ट बटालियन थिएनन्। अब जब 2009 सालमा 2008 सालमा जब देशमा प्रजातन्त्र आयो, त्यसपछि इन्डियन आर्मी छिराए मातृका प्रसाद कोइराला काङ्ग्रेसको पालामा। त्यो चाहिँ एउटा प्रायोजित रूपमा हामीसँग 42,000 स्ट्यान्डिङ आर्मी थियो त्यतिखेर। त्यसलाई मासेर सेनाको सुदृढीकरण गर्न भनेर ती सेनामाथि त्यो काङ्ग्रेसले चाहिँ यो काङ्ग्रेसी सेना भनेर शङ्का गरेर तिनलाई फाल्ने एउटा बाहना बनाएर जुन त्यसलाई डाउन साइजिङ गरियो, 9,000 मा झारियो। हेर्नुहोस् है त, 42,000 को सेनालाई 9,000 मा झारियो। हेर्नुहोस्, यी इतिहासले यो फुलबुट्टा तरिकाले जसरी लेखे पनि यो सेना फालिन्छ हरेक चोटि सत्ता परिवर्तन गर्दाखेरि। तपाईँको राजा महेन्द्रले पञ्चायत ल्याउने बेलामा त्योभन्दा अगाडिका अफसरहरूमाथि शङ्का गरिन्थे। यो माओवादीले चाहिँ तपाईँको 12 बुधेपछि यो चाहिँ प्रचण्ड पथलाई चाहिँ यो ल्याउने बेलामा पनि सेनामाथि थुप्रै शङ्का गरिए। प्रधान सेनापति नै फाल्न खोजिए। सेनाकै जर्नल माओवादी हुनलाई नेपाली सेनालाई माओवादीकरण गर्छु भनेर कसम खान पुगे। इट ह्यापेन्स। मैले के भन्दैछु भन्दा हरेक रेजिम चेन्जेसमा यो चिजहरू हुँदै जान्छ, यो संसारभरि हुन्छ भन्दा 7 सालपछि पनि ती सेनालाई राणाका टट्टु ठानेर 42,000 सेनालाई 9,000 बाट ढालिएको छ। बडा बेइज्जतीपूर्वक ढालिएको छ। हेर्नुहोस्, आम तपाईँको नेपालले बुझ्नुपर्छ। उनीहरूले राजीनामा दिन मानेन। नमानेपछि के गरेछ त्यतिखेरको राजा काङ्ग्रेस मिलेर इन्डियन आर्मी मिलेर के गर्यो, तीनटा मिलेर भनेपछि अब बालमा बस्ने हो भने 2 तह पदोन्नति घट्ने छ, पदको अवनति हुँदैन छ। राजीनामा जाने हो भने 1 पदको बढाएर पठाइने छ। हेर्नुहोस् है यहाँनिर कति बदमासी गरेको छ। हलदारदेखि सिपाही लेसनादेखिको जर्नलसम्म यही भन्यो। अब म रथी छु भनेदेखि अब म कहाँ झर्ने भाइ? रथी बाट मेजर जनरल एकैचोटिमा सहायक रथीमा 1 तारे झर्ने भाइ। लेफ्टिनेन्ट कर्नेल कप्तानमा हुने भयो, हलदार लेखनायक पुग्ने भयो, यदि जाहिर खाएर बस्ने भए। अब घर जाने हो भने हलदार साहब जमदार साहब हुने भयो, मेजर कर्नेल हुने भयो, कर्नेल जर्नल हुने भयो। अब कसले खान्छ त्यसरी? तपाईँको एउटा ह्युमुलेसनमा 99% अफसरहरू जाइ छोड्दे। यहाँ कति बदमासी गरेको छ। केही 1-2 जना बसे, तिनीहरूले चाहिँ एउटा बडा खाए, कर्नेल कप्तान भएर खाएर बसे भन्दाखेरि अब आएर यहाँनिर सङ्गठनलाई के गर्यो भन्दाखेरि जम्मा 9,000 बनाएपछि हाम्रो सबभन्दा ठुलो फर्मेसन भनेको बाहिनी बनाइदियो। हेर्नुहोस्, बाहिनी 2-3वटा बाहिनी बनाइदियो र रेजिमेन्टलाई पल्टनलाई गण बनाइदियो। गण 600-700 को नफरी बनाइदिएर सङ्ख्या बनाइदिएर गण बनाइदियो। र इन्डियन आर्मीले हामीलाई रेजिमेन्टबाट गण बनाइदियो। हाम्रो तपाईँको डिभिजन चमुबाट पृथ्वीनारायण चमुबाट हामीलाई बाहिनी बनाइदियो। बाहिनीबाट एकैचोटि आर्मी हेडक्वार्टर बनाइदियो। 2 तारे जनरलबाट एकैचोटि चिफुनी बनाइदियो। भन्दाखेरि यसरी मैले तपाईँहरूलाई एउटा सङ्गठनको इतिहास बताएँ। अन्तमा मेरो सम्पूर्ण दर्शकहरूलाई म के निवेदन गर्छु भन्दा यो क्रमिकता म अहिले अर्को एपिसोडमा मात्रै सक्नेछु। यसमा हामीले विस्तृत रूपमा बुझाउन जरुरी छ। यो मेरो कर्तव्य हो। यो मैले 2053 सालबाट पहिलो एउटा किताब प्रकाशन गरेँ, शाही नेपाली सेना र प्रधान सेनापति बनेका। त्यो दिनदेखि आजको दिनमा अनवरत रूपमा मैले लेखेर आइरहेको छु, बोलेर आइरहेको छु। मेरो मान्यतालाई, मेरो लेखाइलाई जङ्गी अड्डाले मान्दैन, मान्नुपर्छ भने छैन हो। मेरो आक्रोश छैन। मैले थुप्रै 17-18 किताब लेखेको छु। एउटा किताब चाहिँ नेपाली जङ्गी अड्डाले हेर्दैन। कसको किताबहरू उनीहरूले पाठ्यक्रममा राख्छन्। मलाई यसमा केही पनि छैन हो। मैले जानेको कुरा
म अहिले पनि वर्दीविहीन सिपाही हुँ। मैले कलम चलाएँ, सैनिक इतिहासमा मैले पिएचडी गरेँ भन्दा मेरो आम दर्शकलाई मैले जानेको कुरा तपाईहरूलाई मैले पस्केको छु। म पूर्ण छैन र कमी कमजोरीमा सुधार गरिदिनु होला र अर्को एपिसोडमा म अब यो हात हतियारको विकास कसरी भयो, सेनाको दर्जाको विकास कसरी भयो र अरू विकास कसरी भयो भनेर म यो एपिसोड टुङ्ग्याउँछु र त्यसपछि म पृथ्वीनारायण शाहको विषयमा, बहादुर शाहको विषयमा, राजेन्द्र लक्ष्मीको विषयमा, यो जङ्गबहादुर लगायतको विषयमा, जुन एउटा जसले नेपाल बनाए, बचाए, तपाईँको जमाए, यी महापुरुषहरूलाई अहिले कालो धब्बा लगाइँदैछ। यी नेपाललाई तपाईँको ढाल्नको लागि विदेशीको युरो डलर खाएर अहिले इतिहासलाई बदनाम गर्ने संस्थाहरू छन्, यहाँ व्यक्तिहरू छन्, यहाँ ठुला घरे पत्रिकाले ढाल्न खोज्छ चाहिँ तपाईँको हाम्रो एउटा इतिहासलाई। अनि कार्ल मार्क्स राम्रो, माओ राम्रो, लेनिन राम्रो, प्रचण्ड राम्रो, बाबुराम राम्रो, खड्गप्रसाद ओली राम्रो, त्यो सुमार्गी राम्रो, त्यसपछि गएर यो तुके शेर्पा राम्रो हो। यो इतिहास लेखाउनको लागि पुरानो पात्रहरू अहिले सब तपाईँको ढाल्न लाग्दैछ यो देश आफैले। त्यो भएको हुनाले यो मैले जानेको कुराहरू, पढेका कुराहरू मैले तपाईँहरूलाई यो अर्को पुस्तालाई भनिनँ भने मलाई पाप लाग्नेछ र देशको लागि म केही धर्म गरौँ भन्ने मेरो मनसाय हो। नमस्कार, जय नेपाल। समाजको आवाज.com